भगो हामी केही प्रब्लमहरू गरौँ एब्सोल्युट भ्यालु सम्बन्धी. पहिलो क्वेसन छ, रिप्रेजेन्ट सोलुसन सेट अफ माइनस टू लेस देन अर इक्वल्स टू थ्री एक्स प्लस फोर लेस देन इक्वल्स टू टेन इन इन्टरवल फर्म. त्यो गर्नको लागि हामीले एक्सलाई त्यहाँ एक्लै बनाउनु पर्ने हुन्छ. त्यहाँ एक्सलाई एक्लै बनाउने तरिका भनेको सुरुमा माइनस टू थ्री एक्स प्लस फोर लेस देन टेन, दुईतिरै हामी यहाँ माइनस फोर थ्री एक्स प्लस फोर माइनस फोर यहाँ टेन माइनस फोर यहाँ माइनस सिक्स भयो, थ्री एक्स रह्यो यहाँनिर सिक्स रह्यो. अब दुई सबैतिर थ्रीले डिभाइड गरौँ, किनभने यहाँ पोजिटिभ नम्बरलाई डिभाइड गरिरहेछ त्यही भएर कुनै पनि साइनमा चेन्ज आएन. थ्री माइनस सिक्स बाई थ्री भनेको माइनस टू, यहाँनिर एक्स रह्यो यहाँनिर टू रह्यो, भन्छ हाम्रो सोलुसन सेट भनेको चाहिँ एक्स बिलोङ्स टु माइनस टू टू हुन गयो. अर्को क्वेसन छ हामीलाई, एउटा चाहिँ यो भनेको हाम्रो एउटा राइट ह्यान्डेड ओपन इन्टरवल दिया छ र एउटा क्लोज इन्टरवल दिया छ. यो एलाई हामीले रिप्रेजेन्ट गर्ने तरिका भनेको माइनस टू कोमा थ्रीलाई भनेको एक्स सच द्याट माइनस टू लेस देन इक्वल्स टू एक्स लेस देन थ्री एउटा भयो, र बी इज इक्वल्स टू वान कमा फोर छ भने यसलाई लेख्ने तरिका भनेको एक्स सच द्याट वान इज लेस देन इक्वल्स टू एक्स एक्स इज लेस देन इक्वल्स टू फोर. ए युनियन बी भन्नुको मतलब एक्स सच द्याट माइनस टू लेस देन एक्स थ्री युनियन एक्स सच द्याट वान एक्स. युनियन गर्दा सबै इलिमेन्टहरू दुइटै सेटको सबै इलिमेन्टहरू पर्नुपर्ने हुन्छ. अब हाम्रो स्टार्टिङ पोइन्ट कति देखिन्छ त, सबसे सानो इलिमेन्ट माइनस टूदेखि सुरु छ, यहाँ वानदेखि सुरु छ, तर यहाँ चाहिँ यहाँनिर वानदेखि सुरु छ, यहाँ चाहिँ माइनस टूदेखि सुरु छ, भने हाम्रो माइनस टूदेखि सुरु हुन्छ किनभने युनियन छ. युनियनमा जति सकिन्छ त्यति इलिमेन्ट सबै पार्नु पऱ्यो, ओपन छैन यो क्लोज छ, क्लोज भएको कारण माइनस टूदेखि नै सुरु हुने भयो. त्यही भएर यो भनेको चाहिँ के हुने भयो त, हाम्रो युनियन भनेको माइनस टूदेखि नै सुरु हुन्छ, माइनस टू पनि इन्टरवलमा परेको कारण माइनस टूदेखि नै सुरु हुने भयो. अब इन्डिङ चाहिँ यहाँ थ्रीमासम्म छ तर यहाँ फोरसम्म छ, भनेपछि टोटल चाहिँ माइनस टू माइनस वान जिरो वान टू थ्री फोरसम्मै पुग्ने भयो, किन भन्दाखेरि लेस देन अर इक्वल्स टू फोर छ भने फोर पनि पर्छ, त्यही भएर यो फोर भयो. सो ए युनियन बी भनेको चाहिँ इज इक्वल्स टू माइनस टू कमा फोर. यसलाई हामीले इन्टरवलमा हेऱ्यौँ भने सायद सजिलो तरिकाले बुझिन्छ होला. सपोज यसलाई माइनस टू माइनस वान जिरो वान टू थ्री फोर, माइनस टूदेखि यहाँ थ्रीसम्म हाम्रो एउटा इन्टरवल छ, यो भयो. र अर्को इन्टरवल भनेको वानदेखि फोरसम्म छ, र यहाँबाट के देखिन्छ भने यहाँदेखि यहाँको सबै इलिमेन्ट पर्छ, माइनस टूदेखि फोरसम्म पर्ने भयो. अब हाम्रो अर्को क्वेसन छ, राइट एब्सोल्युट भ्यालु अफ एक्स प्लस टू लेस देन फोर विदाउट युजिङ मोडुलस साइन. एकदम सिम्पल क्वेसन छ, यसलाई माइनस फोर लेस देन एक्स प्लस टू लेस देन फोर लेखौँ. अब
हरेक तिर माइनस टू सब्ट्रैक्ट गरौँ, माइनस टू फोर माइनस टू भनेपछि माइनस सिक्स एक्स लेस देन टू, यो नै हाम्रो एन्सर हुने भयो। हाम्रो चौथो क्वेसन छ, फर एनी टू डिटेल नम्बर्स एक्स एन्ड वाई प्रुभ द्याट एक्स माइनस वाईको एब्सोल्युट भ्यालु भनेको चाहिँ ग्रेटर देन इक्वल्स टु एब्सोल्युट भ्यालु अफ एक्स माइनस एब्सोल्युट भ्यालु अफ वाई। अघि पनि यो कुरा हामीले भिडियोमा अघि एउटा भिडियोमा प्रुभ गरेका थियौँ, यसलाई चाहिँ स्पेसल नामै दिया छ, यसलाई चाहिँ रिभर्स ट्राइङ्गल इनइक्वालिटी भन्छ। यसले चाहिँ के भनेर भन्छ भन्दाखेरि, कुनै पनि दुईवटा साइडको एब्सोल्युट भ्यालु लिउँ हामीले र तिनीहरूको डिफ्रेन्स गऱ्यौँ भने तेस्रो साइड भन्दा जहिले पनि सानो नै आउँछ। त्यही भनेर आज यसले कुनै पनि दुईवटा साइडको एब्सोल्युट भ्यालुको डिफ्रेन्स लिउँ भने तेस्रो साइडभन्दा जहिले पनि सानो आउँछ। अरू बेला हाम्रो के हुन्थ्यो त, एक्स प्लस एब्सोल्युट भ्यालु एक्स प्लस एब्सोल्युट भ्यालु वाई चाहिँ इक्वल टु यो एक्स प्लस वाईको एब्सोल्युट भ्यालु। यसले चाहिँ के भन्थ्यो भने दुईवटा साइडको एब्सोल्युट भ्यालुको सम चाहिँ जहिले पनि तेस्रो साइडको एब्सोल्युट भ्यालुभन्दा ग्रेटर हुन्छ। चाहिँ ठ्याक्कै रिभर्स भयो, दुईवटा साइडको एब्सोल्युट भ्यालुको डिफ्रेन्स चाहिँ तेस्रो साइडभन्दा जहिले पनि कम हुने गर्छ। यसको प्रुफ त सिम्पल छ, हामी के गर्छौँ, एक्स माइनस वाई इज इक्वल्स टु जेड छ, देन एक्स इज इक्वल्स टु वाई प्लस जेड भनेर मानौँ, एन्ड अब एक्सलाई हामीले वाई प्लस जेड गर्न सक्यौँ। अब वाई प्लस जेड हाम्रो यो ट्राइङ्गल इनइक्वालिटीको लो आउनुहोस् छ, यो चाहिँ लेस देन इक्वल्स टु वाई प्लस जेड यो लेख्न पाइयो। यो भनेको हाम्रो जेड भनेको एक्स माइनस वाई छ, एक्स माइनस वाई एक्स माइनस वाई। एउटा इन्ट्रेस्टिङ कुरा यहाँ के गर्न सक्नुहुन्छ भने ट्राइङ्गल इनइक्वालिटी यसको त फिगरेटिभली सजिलो छ, तपाईँहरू जे होस् यो रिभर्स ट्राइङ्गल इनइक्वालिटीको चाहिँ आफैले नै एउटा फिगर बनाएर फिगरेटिभली एकचोटि इमेजिन गर्न खोज्नु होला, जे होस् केही इन्ट्रेस्टिङ कुराहरू तपाईँले जे होस् भेट्न सक्नुहुन्छ। हाम्रो अर्को क्वेसन छ, एउटा चाहिँ राइट इन्डेड ओपन इन्टरवल ए भनेर दिएको छ, अर्को चाहिँ लेफ्ट इन्डेड ओपन इन्टरवल बी भनेर दिएको छ, र यसको कम्प्युट गर्नु भनेर चाहिँ ए युनियन बी र ए इन्टरसेक्सन बी। यसलाई हामी गरौँ, नम्बर लाइन गरेर सुरुमा अल्जेब्रिकल तरिकाले नै गरौँ। ए इज इक्वल्स टु माइनस टू कमा फोरलाई हामीले एक्स सच द्याट माइनस टू इज लेस देन इक्वल्स टु एक्स लेस देन फोर, अनि बी भनेको एक्स सच द्याट टू लेस देन एक्स लेस देन इक्वल्स टु फाइभ। अब ए युनियन बी भनेको एक्स सच द्याट माइनस टू एक्स फोर युनियन एक्स सच द्याट टू फाइभ, यसको एन्सर भनेको चाहिँ एक्स सच द्याट माइनस टू लेस देन इक्वल्स टु एक्स फाइभ हुन जान्छ युनियनको, र इन्टरसेक्सनको चाहिँ एक्स सच द्याट माइनस टू फोर इन्टरसेक्सन एक्स सच द्याट टू लेस देन एक्स लेस देन इक्वल टु फाइभ छ भने यसको चाहिँ एक्स सच द्याट कमन टर्म भनेको टूदेखि सुरु हुने भयो, टू लेस देन एक्स लेस देन फोर हुन जान्छ, यसको भ्यालु भनेको माइनस टू फाइभ, यसरी लेख्न सक्यो।
यो भनेको 2 4 यसरी लेख्न सक्यो। यसलाई हामीले फिगरेटिभली हेर्ने हो भने सानो इन्टरभलै भनौँ युनियनको लागि, सपोज यो भयो -2 -1 0 1 2 3 4 5 6 -2 4 यहाँ पर्ने भयो यो यहाँ यो इन्टरभल लिने भयो। अर्को भनेको हाम्रो 2 देखि 5 यहाँ भयो एउटा, अर्को भनेको यो हुने भयो। यसरी लिँदाखेरि हाम्रो इन्टरभल चाहिँ -2 देखि 5 पुग्ने भयो र यिनीहरू दुइटै क्लोज्ड भएकाले -2 र 5 पनि पर्ने भयो। अब इन्टरसेक्सनको केसमा सपोज हाम्रो यो लाइन भयो -2 -1 0 1 2 3 4 5 6 यसलाई रिप्रेजेन्ट गर्दाखेरि यो पर्ने भयो र बीले रिप्रेजेन्ट गर्दाखेरि यति पार्ट पर्ने भयो र यो दुइटैमा कमन पोर्सन भनेको चाहिँ ठ्याक्कै यो पोर्सन चाहिँ कमन हुन जान्छ अरू पोर्सन भन्दा नि यो जुन पोर्सन छ 2 देखि 4 बिच र यिनीहरू दुइटै फेरि ओपन भएको कारण यहाँ 2 less than equals to भएन 2 less than x less than 4 त्यही भएर भयो। यसरी चाहिँ यसलाई सल्भ गर्न सकिन्छ। अब अर्को क्वेसनले के भनिरहेछ त x minus 7 को एब्सोल्युट भ्यालु चाहिँ less than 3 छ यसलाई विदाउट मोडुलस साइन लेख्ने। यो भनेको -3 less than x minus 7 x minus 7 less than 3 अब दुई साइडमै 7 एड गरौँ ताकि यहाँको 7 हटोस् x minus 7 plus 7 3 plus 7 यो भनेको -4 x यो 10 हुन्छ यही हाम्रो एन्सर। अर्को क्वेसन भनेको विदाउट मोडुलस साइन लेख्ने यो पनि यसलाई पनि के गर्न सक्यो -1 3x plus 2 यहाँ चाहिँ इक्वल्स टू पनि हुन्छ किनभने इक्वल्स टू साइन पनि छ र यो 1 हुन्छ। 2 हटाउनको लागि दुईतिर 2 ले सब्ट्र्याक गरौँ -2 3x plus 2 -2 1 -2 यो भनेको -3 3x minus 1 यो हुने भयो। अब दुई साइडमै 3 ले डिभाइड गरौँ 3 पोजिटिभ छ त्यही भएर साइन चेन्ज हुँदैन -1/3 यो भनेको -1 less than equals to x x less than equals to -1/3 यो हाम्रो एन्सर। अर्को क्वेसन छ सल्भ द इनइक्वालिटी x plus 2 by x square minus 3x इज ग्रेटर देन 0। हामीले यिनीहरूको सोलुसनको रेन्ज भेट्नुपर्ने हुन्छ सल्भ गरौँ यहाँ x plus 2 by x square minus 3x इज लेस देन 0 x plus 2 by x कमन लिउँ x minus 3 चाहिँ ग्रेटर देन 0 छ। यहाँबाट के देख्न सकिन्छ भने एक्सको भ्यालु चाहिँ 0 हुन पाउँदैन किनभने एक्सको भ्यालु 0 र 3 हुन पाउँदैन। यदि एक्सको भ्यालु 0 अथवा 3 भयो भने यो इन्डिफाइनाइट हुन्छ। त्यसैले हाम्रो इन्टरभल
इंटरवल एउटा एक्स बिलोंग्स टू माइनस इन्फिनिटी देखिन माइनस टू सम्म जान्छ एउटा इंटरवल, अर्को भनेको एक्स बिलोंग्स टू माइनस टू देखिन जीरो सम्म जान्छ, जीरो भ्यालु हुन पाउँदैन भनेर यहाँ चाहिँ ओपन ब्रैकेट भयो, अर्को भनेको एक्स बिलोंग्स टू जीरो कोमा थ्री सम्म जान्छ, थ्रीले पनि यसलाई इन्डिफाइनेट बनाउँछ त्यही भएर यहाँ पनि ओपन हुन भयो, अर्को भनेको एक्स बिलोङ्स टु थ्रीदेखि इन्फाइनेटसम्म रेन्ज जान्छ र यसको साइन चेन्जले हामी यसको सोल्युसन भेट्न सक्छौँ। साइन चेन्जले हामीले के भेट्नु पर्यो भन्दाखेरि ग्रेटर देन जिरो हुने जुन जुन सोल्युसन छ त्यो चाहिँ हाम्रो रियल सोल्युसन हुन्छ, सबैको साइन चेन्ज हेरौँ, एक्सको एक्स प्लस अर्को भयो एक्स प्लस टू, अर्को एक्स माइनस थ्री र एक्स प्लस टू बाई एक्स एक्स माइनस थ्री यो भयो। माइनस इन्फिनिटीदेखि माइनस टूसम्म जानु भनेको यसको रेन्ज भनेको यहाँ एक्सको भ्यालु जहिले पनि नेगेटिभ हुन्छ र एक्स प्लस टूमा पनि नेगेटिभ हुन्छ किनभने माइनस इन्फिनिटीदेखि माइनस टूसम्मको बिचको भ्यालुले यसलाई नेगेटिभै बनाउँछ, एक्स माइनस थ्रीलाई माइनस थ्री छ भनेपछि माइनस र माइनस गर्दाखेरि यहाँ पनि माइनसै हुन्छ, सो यो माइनस छ यो पनि माइनस छ यो भ्यालु पनि माइनस छ यो भ्यालु पनि माइनस छ यो भ्यालु पनि माइनस छ, तिनवटा माइनसले यो माइनस हुन जान्छ। अर्को छ माइनस टूदेखि जिरो, माइनस टूदेखि जिरोसम्म एक्सको भ्यालु पनि माइनसै हुन्छ, अब यहाँ चाहिँ माइनस टूभन्दा अलिकति सानो भनेको माइनस वान पोइन्ट नाइन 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 गर्दा पोजिटिभ आउँछ, अझै पनि यहाँ चाहिँ नेगेटिभ भ्यालु नै हुने कारण यहाँ नेगेटिभ हुन्छ, एक्स नेगेटिभ छ एक्स माइनस थ्री नेगेटिभ छ यो पोजिटिभ छ नेगेटिभ पोजिटिभ भन्छ यहाँ पोजिटिभ भ्यालु आउने हो, जिरो कोमा थ्री भनेपछि यहाँनिर पोजिटिभ भ्यालु मात्रै हुने हो यो पोजिटिभ हुन्छ, यहाँ पनि पोजिटिभ नै हुने हो किन पोजिटिभसँग पोजिटिभ जोड्दा पोजिटिभ हुन्छ र जिरोदेखि थ्रीको रेन्जको भ्यालुमा के हुने भयो त भन्दा यो चाहिँ लेस देन थ्रीको भ्यालु हुने भएको कारण एक्सको भ्यालु लेस देन थ्री भएर यहाँनिर नेगेटिभ हुन्छ र पोजिटिभ नेगेटिभ गरेर यहाँ नेगेटिभ भ्यालु नै आउँछ, थ्रीदेखि इन्फिनिटीसम्म जाँदा पोजिटिभ भ्यालुहरू मात्रै भयो यहाँनिर पोजिटिभ हुन्छ, एक्स प्लस टूमा पोजिटिभ भ्यालु एक्सको भ्यालु जहिले पोजिटिभ भयो यहाँ थ्रीदेखि इन्फिनिटीसम्म भनेपछि यो पोजिटिभ नै आउने हो र यहाँ पनि ग्रेटर देन थ्री छ एक्सको भ्यालु भनेपछि यो पोजिटिभ हुने भयो, सो सबै पोजिटिभ हुने भयो। अब हाम्रो यो टोटल चाहिँ यो जुन टोटल एक्स प्लस टू बाई एक्स एक्स माइनस थ्री चाहिँ कहाँ कहाँ पोजिटिभ छ भन्दा माइनस टूदेखि जिरो र थ्रीदेखि इन्फिनिटीमा पोजिटिभ छ, त्यही भएर यिनीहरूले चाहिँ हाम्रो सोल्युसन दिन्छ, सो फ्रम एबोभ टेबल पोसिबल इन्टरवल्स आर एक्स बिलोङ्स टु माइनस टू कमा जिरो युनियन थ्री कमा इन्फाइनाइट योसम्म जाने भयो, सो रिक्वायर्ड सोलुसन चाहिँ सोलुसनको रेन्ज चाहिँ एक्स बिलोङ्स टु माइनस टू कमा जिरो युनियन थ्री कमा इन्फाइनाइट हुन्छ। त्यसरी नै अर्को क्वेसन हेरौँ सल्भ द इनइक्वालिटीको, यहाँ चाहिँ एक्स स्क्वायर प्लस सेभेन एक्स प्लस टेन चाहिँ लेस देन जिरो छ, अब यसको सोल्युसन के निकाल्न सकिएर त रुमेले फाइभ एक्स प्लस टू एक्स प्लस टेन लेस देन जिरो, यहाँ एक्स कमन लियो भने एक्स प्लस फाइभ, यहाँनिर टू कमन लियो भने टू एक्स प्लस फाइभ,
less than 0, ये करता है x plus 2, x plus 5 less than 0 हुन्छ. अब इसको corresponding equation माने कोचे x plus 2, x plus 5 is equals to 0 हुन्छ, मान्छ x को value minus 2 र minus 5 हुन्छ. यो minus 2 र minus 5 लाई चाहिँ critical values भन्छ यो inequality को. र यो पॉइंट हरले चाहिँ नम्बर लाइन लाई के इन्टरवल मा डिवाइड गर्छ, तीनटा इन्टरवल मा डिवाइड गर्छ, जुन चाहिँ माइनस इन्फिनिटी देखिन माइनस 5 एउटा इन्टरवल हो, अर्को इन्टरवल भनेको माइनस 5 देखिन माइनस 5 देखिन माइनस 2 सम्म भयो, र अर्को भनेको माइनस 2 देखिन इन्फिनिटी सम्म भयो. यसको पनि एउटा टेबल बनाएर हेरौँ. इन्टरवल्स र साइन, इन्टरवल्स भनेको हाम्रो माइनस इन्फिनिटी देखि एउटा माइनस 5 भयो, अर्को भनेको माइनस 5 देखि माइनस 2 भयो, अर्को भनेको माइनस 2 देखि इन्फिनिटीसम्म भयो. कुन कुनको हामीले चेक गर्नु पर्यो भन्दा एक्स प्लस 5 एउटा भयो, अर्को एक्स प्लस 2 अर्को भयो, र अन्तिममा एक्स प्लस 5 एक्स प्लस 2 भयो. माइनस इन्फिनिटी देखि माइनस 5 सम्म गर्दाखेरि यसको भ्यालु चाहिँ अब माइनस 6, माइनस 7, माइनस 5 भन्दा चाहिँ माइनस 5.1, माइनस 5.2 हुँदै हुँदै जान्छ, त्यही भएर यो नेगेटिभ आउने भयो. यहाँ पनि 2 छ भनेपछि यो पनि नेगेटिभ आउने भयो, दुइटा नेगेटिभको कारण यो पोजिटिभ आउने भयो. माइनस 5 देखि माइनस 2 को रेन्जमा गर्दाखेरि माइनस 2.1, माइनस 2.2 देखि माइनस 4.99 जाला, यो भनेको पोजिटिभ आयो. यो भनेको माइनस 2.1 देखि माइनस 4.99 जाँदाखेरि यो नेगेटिभ हुने भयो, त्यही भएर नेगेटिभ इन्टु पोजिटिभ नेगेटिभ हुने भयो. अब यसको भ्यालु भनेको माइनस 2, माइनस 1, 0, 1, 2, 3 भएको कारण यो पोजिटिभ आउँछ. यो पनि माइनस 1, माइनस 1, 0 हरूको कारण यो पोजिटिभ आउँछ, यो पोजिटिभ हुने भयो. हामीलाई क्वेसनमा के दिएको छ भन्दाखेरि यो इनइक्वालिटी चाहिँ लेस देन 0 हुनु पर्यो भने चाहिँ नेगेटिभ, र त्यो नेगेटिभ चाहिँ माइनस 5, माइनस 2 मात्र दिन्छ, त्यही भएर यसको सोलुसन भनेको चाहिँ x belongs to minus 5, minus 2 हुन्छ. अनि अर्को इनइक्वालिटी पनि हेरौँ, x square minus 2 x minus 3 is greater than or equals to 0. यसलाई पनि त्यसरी नै अगाडिको प्रोसेसले गरौँ. x square, यसलाई हामीले x square minus 3x, sorry, 3x plus x minus 3 greater than or equals to 0. यो भनेको x common लिउँ, x minus 3 प्लस 1, एक्स माइनस 3 चाहिँ ग्रेटर देन अनि इक्वल्स टु 0 हुने भयो. यो भनेको एक्स माइनस 3, एक्स प्लस 1 चाहिँ ग्रेटर देन अनि इक्वल्स टु 0. यसको करेस्पोन्डिङ इक्वेसन भनेको एक्स माइनस 3, एक्स प्लस 1 इज इक्वल्स टु 0 हुन्छ, भनेपछि एक्सको भ्यालु 3 माइनस 1 हुने भयो. त्यसैले यो चाहिँ यिनीहरूको क्रिटिकल भ्यालुजहरू भयो, 3 र माइनस 1 क्रिटिकल भ्यालुजहरू भयो. र यसले दिने इनइक्वालिटीहरू भनेको माइनस इन्फिनिटीदेखि माइनस 1सम्म, अर्को भनेको माइनस 1देखि 3सम्म, एन्ड 3देखि इन्फिनिटीसम्म भयो. अब यसको साइन चेक गरेर टेबल बनाऊ. इन्टरवल यहाँनिर साइन, इन्टरवलहरू माइनस इन्फिनिटीदेखि माइनस 1, अर्को माइनस 1 3, अर्को 3
infinity. And we check out what we need. X minus 3, x plus 1, x minus 3, x plus 1. इसको वैल्यू भनेको माइनस वन माइनस टू माइनस थ्री हुन्छ. एक्स को वैल्यू माइनस भएपछि यो माइनस हुने भयो. एक्स प्लस वन में के हुने भयो त माइनस टू माइनस थ्री माइनस फोर जाने भयो. त्यही भएर इसको वैल्यू नेगेटिव आने भयो. भएपछि सरी यहाँ एउटा गल्ती भएछ. माइनस वन में चाहिँ किनभने ग्रेटर देन इक्वल्स टू जीरो दिएको छ भने चाहिँ यहाँनेरि यो चाहिँ लेफ्ट इन्ड में लेफ्ट एंडेड में ओपन इंटरवल छ र यहाँ थ्री में पनि यहाँ से राइट इंडेड ओपन इंटरवल हुन्छ. यो पोजिटिव भयो. अब थ्री टू वन जीरो गर्दाखेरि यो अझ पनि नेगेटिव आउने भयो. यहाँ चाहिँ थ्री टू वन जीरो गर्दाखेरि यहाँ चाहिँ पोजिटिव आउने भयो. भनेपछि नेगेटिव पोजिटिभ नेगेटिभ आउने भयो. थ्रीदेखि यो हाल्दाखेरि यहाँ जिरो अर पोजिटिभ भ्यालु आउँछ. यहाँनिर त पोजिटिभ नै आउने भयो भनेपछि यो पनि पोजिटिभ हुने भयो. हाम्रो इनइक्वालिटी अनुसार कि त ग्रेटर देन अर इक्वल्स टु जिरो, कि त ग्रेटर देन जिरो भने चाहिँ पोजिटिभ हुनु पऱ्यो, कि त इक्वल्स टु जिरो. यहाँ पनि जिरो अर पोजिटिभ हुन्छ, यहाँ पनि जिरो अर नेगेटिभ जिरो पनि हुन्छ. यहाँनिर क्लोज्ड. सो हाम्रो सोलुसन भनेको पोजिटिभ कहाँ कहाँ छ भनेर सोलुसन भयो. पोजिटिभ हामीले माइनस इन्फिनिटीदेखि माइनस वान र थ्रीदेखि इन्फिनिटीले दिन्छ भने चाहिँ हाम्रो सोलुसन भनेको चाहिँ एक्स बिलोङ्स टु माइनस इन्फिनिटीदेखि माइनस वान युनियन थ्रीदेखि इन्फिनिटीसम्म चाहिँ हाम्रो सोलुसन भयो. अब हाम्रो अर्को क्वेसन के छ. ए इज इक्वल्स टू माइनस थ्री कमा वान क्लोज छ र अर्को हाम्रो बी इज इक्वल्स टू माइनस टू कमा फोर यो पनि क्लोज इन्टरवल हो. हामीले ए युनियन बी भेट्नु पऱ्यो, ए इन्टरसेक्सन बी भेट्नु पऱ्यो, ए डिफ्रेन्स बी भेट्नु पऱ्यो र यिनीहरूलाई चाहिँ ग्राफिकल फर्ममा रिप्रेजेन्ट गर्नुपर्नेछ. सुरुमा ए युनियन बी भेटौँ. ए युनियन बी भनेपछि माइनस थ्री कमा वान युनियन माइनस टू कमा फोर. यसलाई सेट बिल्डर फर्ममा लेख्यौँ भने एक्स सच द्याट माइनस माइनस थ्री इज लेस देन एक्स, एक्स इज लेस देन वान एउटा भयो. युनियन एक्स सच द्याट माइनस टू लेस देन एक्स, एक्स लेस देन फोर यो भयो. अब यसको स्टार्टिङ पोइन्ट भनेको युनियन भने सबै इलिमेन्ट पर्नु पऱ्यो भनेपछि यहाँ सु स्टार्टिङ भनेको माइनस थ्री छ. माइनस थ्रीदेखि यो वानसम्म छ, यो माइनस टूदेखि फोरसम्म छ. चाहिँ माइनस थ्री माइनस टू माइनस वान जिरो वान टू थ्री फोरसम्म जाने भयो. सो हाम्रो सोलुसन भनेको एक्स सच द्याट माइनस थ्री एक्स फोरसम्म जाने भयो. अथवा युनियन बी भनेको माइनस माइनस थ्री माइनस थ्री कमा फोर हुने भयो. त्यसरी नै ए इन्टरसेक्सन बी भनेको चाहिँ एक्स सच द्याट माइनस थ्री वान युनियन एक्स सच द्याट माइनस टू लेस देन इक्वल्स टू एक्स लेस देन इक्वल्स टू फोर. अब यसको सोलुसन भनेको यहाँ माइनस थ्रीदेखि सुरु छ, यहाँ माइनस टू छ, भनेपछि यहाँ माइनस टू र माइनस वान जिरो वानसम्म पुग्यो, यो फोरसम्म पुग्यो भनेपछि यसको स्टार्टिङ र यसको इन्डिङ चाहिँ ठ्याक्कै इधर दुइटाको कमन सोलुसन हुन जान्छ. द्याट इज माइनस टू एक्स लेस देन वान अथवा यो भनेको माइनस टू कमा वानसम्म यसको सोलुसन भयो. अब ए माइनस बी भनेपछि यसले के भन्छ, एमा मात्रै पर्ने बीमा नपर्ने. यसको लागि के गर्नु पऱ्यो त अन्त एक्स सच द्याट माइनस थ्री लेस देन एक्स लेस देन वान माइनस
x so that minus 2 x 4 a मा मात्रै पर्ने b मा नपर्ने भनेपछि minus 3 पर्यो र 1 पुग्नु भन्दा अगाडि सम्मको भ्यालुहरु पर्यो तर त्यहाँ देखिनको उताको भ्यालु सबै यहाँ पर्ने भयो त्यसैले हाम्रो सोलुसन भनेको चाहिँ minus 3 less than x less than minus 2 किन भन्दाखेरि अब 1 त यहाँ पर्ने नै भयो minus 2 पनि पर्ने भयो तर 2 देखिन minus 2 देखिन सानो भ्यालुहरु चाहिँ पर्ने भएन यो कुरा चाहिँ ठ्याक्कै ग्राफ बनाएपछि एकदम क्लियर हुन्छ यो भनेको minus 3 यतापट्टि ओपन इन्डेड हुन्छ र यसको ग्राफ बनाऊ सुरुमा ए युनियन बी को बनाउँदाखेरि एउटा नम्बर लाइन हामीले यसरी बनायौँ नम्बर लाइन भयो यहाँनिर हामीले माइनस 3 माइनस 2 माइनस 1 0 1 2 3 4 बनायौँ अब ए भनेको चाहिँ माइनस 3 माइनस 3 बाट 1 सम्मको इन्टरभल यो भनेको यहाँदेखि यहाँ आउने चाहिँ यसरी भयो यसको रेन्ज भनेको यति सबै पर्ने भयो अर्को भनेको बी को रेन्ज भनेको माइनस 2 देखि 4 सम्म यति सबै पर्ने भयो यहाँदेखि के देखिन्छ भन्दाखेरि ए युनियन बी गर्दाखेरि माइनस 3 देखि माइनस 2 माइनस 1 0 1 2 3 4सम्म पर्ने भयो सो ए युनियन बी को भ्यालु भनेको हाम्रो माइनस 3 देखि 4सम्म जान्छ त्यसरी नै सो हाम्रो टोटल पार्ट भनेको नि यति सबै हुन जान्छ अथवा यसलाई यसरी गरेर यो सबै भ्यालुहरू पर्ने भयो अब ए इन्टरसेक्सन बी गर्दाखेरि एउटा नम्बर लाइन माइनस 3 माइनस 2 माइनस 1 0 1 2 3 4 यसलाई पनि यहाँ 3 देखि माइनस 3 देखि 1 सम्म एउटा भयो यो पर्ने भयो र अर्को भनेको चाहिँ माइनस 2 देखि 4 सम्मको भयो यसलाई पनि यसरी रिप्रेजेन्ट गरौँ यो दुइटाको कमन पोर्सन भनेको चाहिँ इन्टरसेक्सन पोर्सन भनेको यति भाग हुने भयो यति भाग जुन चाहिँ माइनस 2 1 क्लोज यसरी क्लोज ब्रेकेट हुने भयो अर्को हाम्रो थर्ड भनेको ए माइनस बी अब यसलाई रिप्रेजेन्ट गरौँ एउटा नम्बर लाइन बनाऊँ यसरी फेरि माइनस 3 माइनस 2 माइनस 1 0 1 2 3 4 सुरुमा माइनस 3देखि 1सम्म एउटा हुने भइहाल्यो यसरी एउटा यो भयो दोस्रो भनेको माइनस 2देखि 4सम्मको छ यसरी गरौँ यो हुने भयो अब ए माइनस बीमा के देखियो त भन्दाखेरि एमा मात्रै पर्ने पोर्सन भनेको चाहिँ यति भाग हुने भयो र माइनस 2 चाहिँ दुइटैमा कमन भयो त्यसैले यो माइनस 2 एमा मात्रै पर्ने भएन बीमा पनि पर्ने भयो त्यसैले हाम्रो इन्टरभल भनेको
माइनस थ्री देखि माइनस टू तर ये ओपन एंडेड ब्रैकेट होसन के भादा सल्व द इनइक्वालिटी 2x माइनस वन का एब्सोल्युट वैल्यू ग्रेटर देन इक्वल टू 5 एंड रिप्रेजेंट द सोलूसन सेट इन अ रियल लाइन. इसको करने तरीका हमें दुईटा केस लिनु पर्ने हुन्छ. केस वन में हम के 2x माइनस वन से ग्रेटर देन जीरो ग्रेटर देन इक्वल टू जीरो दिन्छु देन 2x माइनस वन ग्रेटर देन इक्वल टू 5 छ अनि यसलाई सिधै खोलेर 2x माइनस वन 5 लेख्न पाइयो. दुईतिर वन एड गरौँ प्लस वन माइनस वन 5 प्लस वन यो भनेको 2x ग्रेटर देन इक्वल्स टू 6 दुईतिर 2 ले डिवाइड गर्यो भने यहाँनिर 3 बच्ने भयो. यसको मतलब x बिलोङ्स टू 3 कमा इन्फिनिटी हुने भयो. अर्को केस टूमा के छ भन्दाखेरि 2x माइनस वन चाहिँ लेस देन जिरो हुन सक्छ. त्यो बेलामा 2x माइनस वन ग्रेटर देन इक्वल टू 5 र माइनस आउने भयो यहाँ 2x माइनस वन ग्रेटर देन इक्वल टू 5. अब माइनस साइन उता जाँदाखेरि इनइक्वालिटीको साइन चेन्ज हुन्छ माइनस 5 हुने भयो. दुईतिर वान एड गर्यो भने यहाँनिर माइनस 5 प्लस वान हुन्छ यो भनेको माइनस 4 हुन जान्छ. दुईतिर 2 ले डिभाइड गर्यो भने माइनस 4 बाई 2 भनेको माइनस 2 हुन्छ. यहाँ चाहिँ एक्स बिलोङ्स टु माइनस इन्फिनिटी कमा माइनस 2 हुन्छ. अब यसलाई नम्बर लाइनमा देखाउँदाखेरि यहाँनिर 0 भयो, यहाँनिर माइनस 1, माइनस 2, माइनस 3, यहाँनिर 1, 2, 3, 4. अब एउटा सोलुसन भनेको 3 देखि इन्फिनिटीसम्मको भ्यालु गइरहेछ भनेपछि यसलाई यतापट्टि देखाउनु पर्यो. यो भनेको चाहिँ x इज ग्रेटर देन इक्वल्स टू 3 हुने भयो, सबै पोर्सन यतापट्टिको पर्ने भयो. र अर्कोलाई देखाउँदाखेरि माइनस 2 देखि यतापट्टि जाने भयो. यो भनेको चाहिँ x इज लेस देन अर इक्वल्स टू माइनस 2 हुने भयो र यसको टोटल सोलुसन नै यति हुन जान्छ.